कुरियसमा गर्दै आएका छौं 10 वर्ष बितेर अहिले 11 वर्षमा प्रवेश गर्दा आफैलाई गर्व लाग्छ आफैले जन्माएको हाम्रो संस्था आज म हामी लगायत सम्पूर्ण संस्थापक साथीहरू सत्ताछिन सहयोग गर्नु यो सम्पूर्ण संघ संस्थाहरू विभिन्न मिडियाका साथीहरू विभिन्न महिला समूहका साथीहरू विभिन्न संघ संस्थाद्वारा हाम्रो आज रोपाई विशेष मानव रोपेर मुरी उब्जाउने दिन आज हाम्रो यसमा सहभागी हुने हुने हाम्रा सातवटा इकाइका सम्पूर्ण संयोजक लगायत साथीहरू हाम्रा सञ्चालक समितिमा रहनुभएका सम्पूर्ण साथीहरू विभिन्न उपसमितिमा रहनुभएका साथीहरू आर्थिक उन्नति र उत्पादनको लागि बचत कार्यक्रम समेत सञ्चालन गरेर किसानहरूका र स्थानीय वासीहरूका स्थानीय आवश्यकताहरूलाई बैंकमा जान नपर्ने गरी यहीँबाट समाधान गर्ने काम गरेर अझ ऊर्जाशील बनाइरहेको परिप्रेक्ष्यमा भावी दिनहरूमा यस संस्थाले यस किसिमका कार्यहरू गर्दै गर्दा भरतपुर महानगरदेखि दुवै वडाका तर्फबाट यस संस्थाप्रति हुने र सहयोग र सद्भाव कृषि क्षेत्रका विशेष कार्यक्रममा हाम्रो उल्लेख्य सहभागिता र सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै प्रमुख उपप्रमुख वडा अध्यक्ष र आठ नौका वडा सदस्य र वडा अध्यक्षहरूलाई यस संस्थाको आजको कार्यक्रममा सम्मान गर्नुभएको भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब भोलिका दिनमा आज हामीले असार 15 भनेर एउटा धान रोपाई दिवस मनाइरहँदा हाम्रो कृषिको अवस्था कस्तो थियो भोलि कतापट्टि लानुपर्छ भन्ने विषयमा यस संस्थाले अवश्य पनि आफ्नो उद्देश्य अनुसार लक्ष्य अनुसार कामहरू अगाडि बढ्दै बढाउँदै जानेछ र आज आशा छ एउटा हामीले भरतपुर महानगरपालिकाबाट मेयर रेणुलाल जस्तो उपमेयर चित्रसेन अधिकारी जस्तो व्यक्तित्व पाइरहँदा भोलिका दिनमा यो सहकारी संस्था अझ कृषि क्षेत्रमा अगाडि बढ्नेछ अगाडि बढाउन उहाँले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण आशा लिएको छु मेयर रेणुलालकै पहलमा बोरिङ बाँड्ने काम सम्पन्न भयो यो वर्ष ट्याक्टर उपलब्ध भयो भने विभिन्न किसिमका कामहरू महानगरपालिकाले यस संस्थाप्रति सहयोग गर्दै आइरहेको अवस्थामा ती साधन र स्रोतको उचित प्रयोग गरेर कृषि र कृषि क्षेत्रमा र यहाँ भइरहेका कृषकहरूलाई अत्याधिक रूपले सहुलियत
प्रदान गर्ने हिसाबले ती साधन स्रोत प्रयोग गरेर यो संस्थाले आफ्नो पहिचान बनाउने छ भन्ने पनि मैले आशा राखेको छु। मानो रोपेर मुरी उब्जाउने दिन धान दिवस रोपाई महोत्सव यसलाई जुनसुकै रूपमा लिनुहोस्। वास्तवमा धान हाम्रो संस्कृति हो, धान हाम्रो परम्परा हो, धान हाम्रो बाँच्ने आधार पनि हो। विश्वमा धान चामल प्रयोग गर्ने करिब 4 अरब जनसङ्ख्या छ भने नेपालको सन्दर्भमा यो हाम्रो मुख्य खाद्य बाली रहेको छ र राष्ट्रिय अर्थतन्त्रमा धानको विशेष महत्त्व रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा यसलाई जिडिपीमा तुलना गर्दाखेरि जुन वर्ष धानको उत्पादन वृद्धि हुन्छ राष्ट्रिय उत्पादन वृद्धि भएको हुन्छ, जुन वर्ष धानको उत्पादन कम हुन्छ राष्ट्रिय उत्पादन नै कम भएको हुन्छ भने यसको यति महत्त्व छ। यसको महत्त्वलाई चाहिँ विशेष किसिमले नेपाल सरकारबाट 2061 असार 15 गतेदेखि यसलाई धान दिवसको रूपमा मनाउने र धान उत्पादनमा वृद्धि गर्नको लागि सचेतना र यसको महत्त्वबारे झल्काउने सन्दर्भमा धान दिवस मनाउँदै आएको म यहाँ जानकारी गराउन चाहे। विश्वकै सबभन्दा उच्च स्थानमा धान खेती हुने भनेको जुम्ला जिल्लाको छुम्चौर भन्ने ठाउँमा, जुन चाहिँ विश्वकै सबभन्दा अग्लो ठाउँमा धान हुने क्षेत्र हो भने नेपालको सन्दर्भमा मनाङ र मुस्ताङमा मात्रै धान खेती हुँदैन, अन्य सबै ठाउँमा धान खेती हुन्छ भने धान खेती हुने सबै ठाउँमा आज यो दिवसको रूपमा चाहिँ मनाइरहेको अवस्था छ र तपाईँ हामी पनि यहाँ आज मनाइरहेका छौँ भने महानगरपालिकाभित्रै अन्य ठाउँमा पनि धान दिवस मनाउने काम भइरहेको छ भने यसको महत्त्व यसले पनि प्रश्नबाध छ। यदि भनिरहँदा पनि नेपाल वास्तवमा 1970 विक्रमसम्म 70 को दशकमा वास्तवमा चाहिँ धान निर्यात गर्ने मुलुक थियो, आज यसको जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि त्यो तुलनामा धानको उत्पादन हुन नसकेको कारणले आज आयात गर्नुपर्ने अवस्था आएको छ आइसकेको छ र अहिले हाम्रो कृषि शाखाका प्रमुखले भन्नुभयो जनसङ्ख्याको कारण आज 19 वर्ष हामी धान दिवस मनाउनु परेको छ। हाम्रो बाबुबाजेको पालामा हामी धान लगायतको अन्य उत्पादन गरेर हामी विदेशमा निर्यात गर्थ्यौँ र हामी पैसा कमाउँथ्यौँ। आज हामी मान्छे विदेश पठाउँछौँ हामी नेपालीहरू र विदेशबाट अन्न लगायत तरकारी फलफुलहरू आयात गर्छौँ। यो परिस्थिति अत्यन्तै विषम परिस्थिति भएको छ, त्यसकारणले हामी धान दिवस मनाउनु पर्ने कारण धानलाई उत्पादन बढाई आत्मनिर्भर भई र आफू लगायत आफ्नो परिवार र नेपाली जनतालाई पुग्ने गरी हामी उत्पादनमा बढाउँ भन्ने उद्देश्यको साथले राज्यले अहिले उत्पादनलाई विशेष ध्यान र कृषिलाई बढी ध्यान दिएको अवस्था छ। त्यसै अनुरूप स्थानीय पालिका भरतपुर महानगरपालिकाले पनि तपाईँलाई विगत खै तपाईँहरूको स्थापना भएको 10 वर्षको स्थापना भएको सहकारी श्री त्रिपुरेश्वर सहकारीले तपाईँहरू 43 जनाबाट सुरुवात गरी आज 1200 हरेक घर दुरीका आमा तथा दाजुभाइ दिदीबहिनी आबद्ध भएर यो क्षेत्रलाई आत्मनिर्भर आफूलाई कृषि र फलफुल तरकारीमा अगाडि बढाउने उद्देश्यले जुन लाग्नु भएको छ। राष्ट्रिय यो धान दिवसको सन्दर्भमा विगत वर्षमा पनि भरतपुर महानगरपालिका र यो कृषि त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडले यसरी नै कार्यक्रम हामी आयोजना गरेका थियौँ। विगत वर्षमा पनि धेरै नै भव्यतापूर्वक एकदमै रमाइलो एउटा उत्साहमय वातावरणबाट प्रतियोगिता र राष्ट्रिय धान दिवस कार्यक्रम विगतमा पनि हामीले मनाउँदै आएका थियौँ। आज यो वर्ष पनि भरतपुर महानगरपालिकाको साझेदारीमा यो सहकारी संस्था लिमिटेडको सहकारीबाट हामीले यो संयुक्त रूपबाट यो कार्यक्रम आयोजना गरेका छौँ। सर्वप्रथम त यो कार्यक्रमको पूर्ण सफलताको भव्यतापूर्वक सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज राष्ट्रिय धान दिवस अब मानव रोपेर मुरी फलाउने दिन आज 19 औँ राष्ट्रिय धान दिवस। आज देश हाम्रो देश कृषि प्रधान देश अब अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको क्षेत्र भनेको कृषि हो। हामी भरतपुर महानगरपालिका पनि हाम्रो भरतपुर महानगरपालिकाको आएको आम्दानीको मुख्य स्रोत अर्थतन्त्रको मुख्य स्रोत भनेको कृषि नै हो। यसर्थ भरतपुर महानगरपालिकाले पनि विगत वर्षमा चाहिँ आउने वर्षमा पनि कृषिलाई विशेष प्राथमिकताका साथ हामी अगाडि बढेका छौँ। विभिन्न सहकारी संस्थाहरू खास गरेर कृषि क्षेत्रसँग सम्बन्धित सहकारी संस्थाहरूलाई महानगरपालिकाले थुप्रै अब सहयोगका कार्यक्रमहरू हामीले साझेदारीमा सहकार्यमा हामी अगाडि बढाइराखेका छौँ। आज यही त्रिपुरेश्वर कृषि सहकारी संस्था लिमिटेडलाई पनि
हामीले यो भवन बनाउनका लागि यहाँ खेती गर्नका लागि यहाँले सिचाइका लागि बोरिङको सुविधा देखि लिएर अहिले भर्खरै हामीले एउटा ट्र्याक्टर हामीले साझेदारी महानगरपालिकाको साझेदारीबाट ट्र्याक्टर हामीले एउटा चाहिँ यहाँ हस्तान्तरण गरिसकेका छौँ यो एउटा सहकारी संस्थालाई त महानगरपालिकाले यतिका क्षेत्रमा सहयोग भएको छ यस्ता थुप्रै सहकारी संस्थाहरू खास गरेर कृषिसँग सम्बन्धित सहकारी संस्थाहरूलाई महानगरपालिकाको तर्फबाट हामी सहयोग प्रदान गर्दै आइराखेका छौँ थियौँ र आउने दिनमा पनि हामी गर्नेछौँ जस्तो कि दुग्ध उत्पादक किसानहरूलाई पनि जो सहकारीमा आबद्ध छन् उहाँहरूलाई पनि पशुपालक किसानहरूलाई पनि प्रति लिटर 3 रुपियाँ अनुदान आज देशका कुनै पनि सरकार सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार 753 स्थानीय तहहरू कहीँ पनि थिएन भरतपुर हामीले पहिलो सुरुवात गऱ्यौँ 25 पैसाबाट सुरुवात गरेको आज हामी प्रति लिटर 3 रुपियाँ आज कहीँ पनि छैन जो हामीले भरतपुर महानगरपालिकाबाट कृषिलाई नै प्राथमिकता दिनका लागि पशुपालनलाई पनि हामी आत्मनिर्भर छौँ पशुपालनमा दुग्ध उत्पादनमा हामी आत्मनिर्भर छौँ हामी पोल्ट्रीमा लगभग आत्मनिर्भर छौँ केरामा मौरीमा हामी आत्मनिर्भर उन्मुख छौँ हामी तरकारी खेती सामूहिक खेती प्रणालीको पनि सुरुवात गरेका छौँ भरतपुर महानगरपालिकाले महानगरपालिकाले सहयोगहरू त्यस्ता सामूहिक खेती अब कार्यलाई पनि महानगरपालिकाले एउटा प्रोत्साहन गरेको छ सहयोग पनि प्रदान गर्दै आइराखेको छ यो हिसाबले हामी महानगरपालिकाको तर्फबाट कृषिको क्षेत्रलाई विशेष प्राथमिकता राखेका छौँ त्यो सँगै विभिन्न यन्त्र उपकरणहरू अनुदानका कार्यक्रमहरू अघि नै पनि आइसकेको छ कृषिमा हामीले यान्त्रिकीकरण गर्ने आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने भन्ने जहिले पनि भने काममा कहिले व्यवहारमा नदेखिने परिपाटीलाई पनि भरतपुर महानगरपालिकाले अन्त गरेको छ हामीले धान रोप्ने मेसिनहरू धान काट्ने मेसिनहरू कम्बाइन हार्भेस्टरहरू विभिन्न यन्त्र उपकरणहरू हामीले गोठ सुधारका कार्यक्रमहरू अब कृषिमा ब्याज अनुदानका कार्यक्रमहरू युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि यही आफ्नो देशमा भविष्य छ भनेर चाहिँ हामीले त्यो खालको एउटा प्रोत्साहन र त्यस्तो खालको कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ कृषिमा ब्याज अनुदानका कार्यक्रमहरू युवा लक्षित कार्यक्रमहरू युवाहरूलाई ब्याजमा अनुदान कार्यक्रमहरू 5 लाखमा महानगरपालिकाले पूर्ण ब्याज अनुदान 25 लाखमा पनि हामीले 2-3% ब्याज अनुदान लगायतका कार्यक्रमहरू विगतदेखि हामी कार्यान्वयन गरेका छौँ त्यसकारण महानगरपालिकामा अहिले कृषिमा राम्रो एउटा भविष्य सम्भावना धेरै राम्रो भएर गएको छ आउने दिनमा पनि यसलाई हामीले निरन्तरता दिनेछौँ अघि पनि आइसकेको छ हामी भर्खरै नगरसभा सम्पन्न गऱ्यौँ हामीले अहिले जोड पहिलो जोड उत्पादन भनेका छौँ उत्पादन भन्ने बित्तिकै कृषि नै हुन आउँछ अघि नै मैले भनि पनि सकेको छु नारिणी अब सिँचाइ आयोजना झन्डै 35 करोडको नारिणी सिँचाइ जो हिजो एउटा यसका यन्त्र उपकरणहरू धेरै नै पुराना भएर जीर्ण भएर रहेका कारणले गर्दाखेरि त्यो अहिले बन्द जस्तै रहेको अवस्था छ त्यसलाई सुचारू गर्नका लागि सङ्घीय सरकार तात्कालीन अवस्थामा आजभन्दा 2-2.5 वर्ष अगाडि सङ्घीय सरकार ऊर्जा मन्त्रालयबाट झन्डै 35 करोडको त्यो यन्त्र उपकरण नयाँ जडान गर्नका लागि भनेर टेन्डर भएको छ त्यो सामग्रीहरू आउने र त्यसको चाहिँ जडान हुने काम अगाडि बढेको छ यो हिसाबले सिँचाइको पर्याप्त उपलब्धता हुने अवस्था ग्यारेन्टी भइसकेको छ पश्चिम चितवन आज विभिन्न स्यालो टुकल डिप बोरिङ लगायत लिफ्टिङ सिँचाइका कामबाट अहिले हराभरा भइराखेका छन् पश्चिम चितवनहरू बारेमा छ हामीले तरकारी खेतीहरू गर्न सक्छौँ बेमौसमी हामी अब बालीहरू हामी लगाउन सक्छौँ सिँचाइको उपलब्धता भएका कारणले गर्दाखेरि यी थुप्रै चिजहरू छन् महानगरपालिकाले कृषिलाई विशेष प्राथमिकतामा राखेको छ अहिले पनि हामीले उत्पादनलाई जोड दिन खोजेका छौँ त्यस्ता खालका कार्यक्रमहरू नीतिहरू बजेटहरू हामीले कृषिलाई विशेष जोडका साथ अगाडि बढाएका छौँ मार्फतबाट अगाडि बढ्ने महानगरपालिका एक्लै मात्र पनि अगाडि बढ्न सक्ने अवस्था छैन विभिन्न सङ्घ संस्थाहरू सहकारीहरूलाई पनि हामी सहकार्य गरेर महानगरपालिकाले एउटा आफ्नो राज्यको एउटा अभिभावकत्व प्रदान गर्ने र आम महानगरवासी किसानहरूलाई पनि एउटा उत्साहका साथ एउटा उत्पादनमा सबैलाई अब चाहिँ एउटा उत्साहित बनाएर लैजाने वातावरण महानगरपालिकाको तर्फबाट हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु हिजो हामीले सुरुवात गरेको संस्था आज यहाँसम्म आइसकेको छ यो संस्थाको लागि हरेक प्रहरमा मलाई लाग्छ भरतपुर महानगरपालिकाको दैलोमा हरेक कार्यक्रम लिएर जाँदा यदि मेयर साहबको कानमा हिजोको कार्यकालमा पनि जुन कार्यक्रम पुगेको थियो उहाँको कानमा पुगिसकेपछि त्यो कार्यक्रमलाई उहाँले नेभर से नो भनेर पठाउनु भयो त्यसैको प्रतिफल स्वरूप हामीले 1 वर्ष अगाडि ड्रागन फ्रुटको लागि पनि महानगरबाटै कृषि शाखाबाटै अनुदान प्राप्त गरेका थियौँ आज हामी 1 वर्षमा नै महाराष्ट्रबाट ल्याएको यो बिउलाई यहाँ 1 वर्षमै फलाउन हामी सक्षम भएका छौँ यो माटोमा हिजो आज जहाँ हामी उभिएका छौँ यो माटोमा हिजो केही पनि हुन्थेन यो फाँटमा एक खेती मात्रै हुन्थ्यो तर आज सहकारीले जुन खालको अभ्यास गर्यो आज 3 खेती नभएको यो फाँट छैन यसले गर्दा कृषि पर्यटनमा पनि महानगर धेरै अगाडि बढेको छ
हरेक कार्यक्रममा भरतपुरको नौ नम्बरमा त्यस्तो कंक्रीट भित्र पनि कृषि सहकारी कसरी चलाउनु भएको छ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। यसमा हामीले सानो कुरालाई ठूलो कुरा चाहिदैन, लाखौं रुपैयाँ मूल्य पर्ने कपडालाई पनि जम्मा 5 रुपैयाँको सियोले नै त्यसको आकार दिन्छ भने जस्तै यहाँ पनि हामीले लाखौं यो सबै जति भव्य भने पनि सानो सानो कुरालाई यो संस्थाले केलाएको हुँदा आज यहाँसम्म आएको छ। अब तपाईहरुलाई असार 15 तपाईहरुलाई थाहै थिएन, 7-8 वर्ष अगाडिबाट अहिले तपाईहरु असार 15 मा माइत जाने मान्छे पनि जानु हुँदैन, स्कूल जाने पनि जानु हुँदैन किनभने सहकारीको कार्यक्रम हुन्छ भनेर। यो अभ्यासले गर्दा पनि भोलिको दिनमा अझ फराकिलो हुँदैछ कृषि क्षेत्रका आयामहरु। बजेट प्राप्त भएको थियो, हामीले त्यतिबेला यो अलिकति कोरोनाको कारणले पनि धेरै व्यापक गरेनौ, त्यसपटक हामीलाई फेरि मौसमले चुनौती दियो। मलाई धेरै साथीहरूले 13 भर्सेस 15 भनेर पनि सोध्नुभयो, 13 तेरो केही तयारी छैन, 15 मा कसरी कार्यक्रम गर्छस् पनि भन्नुभयो। तर जसरी मेयर साहबले आजको आजै नेभर से नो भनेर काम गर्नुहुन्छ, त्यसैगरी हामीले पनि 15 भर्सेस 15 भए पनि कार्यक्रम सक्सेस गर्छौं भनेको आज तपाईहरुको गरिमामय उपस्थितिले यो कार्यक्रम सारे रमाइलो र सफल भएको मैले महसुस गरेको छु। यति मात्र हैन, हामी धेरै भाग्यमानी छौं, यही हरेक गतिविधिहरुलाई महानगरले मूल्यांकन गरेर गत वर्ष राष्ट्रिय सहकारी दिवसको पावन अवसरमा हामी महानगरबाट सर्वोत्कृष्ट उत्पादक मध्येको सहकारीमा घोषणा भएर पुरस्कृत पनि भएका थियौं। अहिले हामीलाई गत वर्ष मेयर साहबलाई निवेदन गरेको उहाँले माइकबाटै भन्नु भएको थियो, मलाई अहिलेसम्म थाहा भएन, अब मैले यो ट्र्याक्टरको लागि पहल गर्छु भन्नुभएको थियो, यसपटक आफ्नो वाचा पूरा गरिदिनु भएकोमा एकचोटि मेयर साहबलाई भरतपुर महानगर परिवारलाई संस्थाको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो मात्रै भएन, हामीले धेरै सहयोग लिएका छौँ, त्यही सहयोग लिएर त आज हामी यहाँ जिएका छौँ। अब हाम्रो सपना एउटा दुईटा मात्रै छ, हामी यहाँ देखिसक्यौँ, अब हरेक किसानहरूको घर घरमा आशी छ, घर घरमा बन्चरो छ, कोदालो छ, तर अर्जाप्नको लागि कहाँ जाने भनेर ती पुराना सामान 30 रुपियाँ किलोमा कवाडीलाई दिएर फेरि 500 रुपियाँको कोदालो किनेर ल्याउनु भएको छ। त्यसकारण यो वर्षको आर्थिक बजेटबाट हामीले संस्थागत रूपबाट र महानगरको पहलमा एउटा नमुनाको रूपमा यहीँनिर कृषि औजारहरू सामान्य औजारहरू उत्पादन गर्ने प्रयास पनि यो पटक हामी गर्नेछौँ। यसको लागि पनि मलाई लाग्छ भरतपुर महानगरपालिका परिवार अत्यन्त सकारात्मक हुनेछ। त्यो सँगै हामी असल अभ्यासको लागि राष्ट्रिय रूपमा माग गरिएको सूचनाको आधारमा 5 नम्बरमा परेका थियौँ आजसम्म, अब भोलि घोषणा हुँदैछ, तर हामीलाई लाग्छ हिजो बेलुका सूचना भएको थियो हामी तेस्रोमा त चढिसकेका छौँ, तर अब हामी पहिलोमै प्रयास गरेका छौँ। यो संस्थाले गरेको असल अभ्यासहरू राष्ट्रिय रूपमा पनि छर्लङ्ग भएको छ, त्यसकारणले संस्था सानो भए पनि मेयर साहबहरूको र महानगरको सबै कृषि शाखा हाम्रो महाशाखा प्रमुख तेजेन्द्र सरहरूको हरेकचोटि घर जान पनि यहाँ निगरानी गरेर जाँदा यसरी नै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो गरिमामय सभामा हामीलाई यो 19 राष्ट्रिय धान दिवसमा जुन हजुरहरूको प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू लगायत तपाईँहरू सम्पूर्णको जुन एउटा उपस्थिति छ, यो उपस्थितिले वास्तवमा यो कार्यक्रम सफल भएको मैले पनि महसुस गरेको छु। भरतपुर गाउँमा भरतपुर
Sabi sarin layo
Bye, Babu. Cura cai tai magun layo magun layo patalin hai paria kinda isarin layo ko cura cai tai magun la yo hey patali hanilai pharia ginda chabi sarin la yo ya bodine bodine bisa ma ani ki esa khela ma ani ko bhanchu ya sima lai gila na Anurut gara bittike maru
तयारी भएर आइदिनु भयो आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्दिनु भएकोमा त्यसैगरी आफ्नो अमूल्य समयको बावजुद पनि अहिले यहाँ नरहे तापनि हामीलाई पूर्ण सफलताको कामना सहित आफ्ना भनाइहरू राखेर हाम्रो गरामा गएर रोकेर हामीलाई यो हौसला दिन भरतपुर महानगरपालिकाबाट पाल्नुभएका महानगरपालिका प्रमुख श्री रेणु दाहालज्यू त्यसैगरी श्री चित्रसेन अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थितहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन सँगसँगै धन्यवाद ज्ञापन गर्न चाहन्छु। इकाइको तर्फबाट गत वर्ष हामीले आमा समूहलाई बोलाएका थियौँ, यो पटक हामीले हाम्रै सदस्यहरूको क्षमता कस्तो रहेछ, कतिको चाहिँ क्षमताको विकास भएको रहेछ भनेर इकाइ अनुसारको उनीहरूलाई फिलिङ होस्, उनीहरूलाई सहकारीप्रति आकर्षण बढोस्, उनीहरूलाई आत्मीयता बढोस् भन्ने उद्देश्यले प्रत्येक इकाइ प्रदेश अनुसार र हाम्रो सहकारीको सातवटा रङ छ झन्डामा, त्यो सातवटा झन्डाको रङ अनुसारको चाहिँ हामीले व्यवस्था गरेर जुन एउटा यो कार्यक्रम यहाँसम्म ल्यायौँ र प्रतियोगी हुने सातै इकाइका सम्पूर्ण इकाइका प्रतिनिधिहरू र अन्य साथीहरू लगायत उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरूलाई फेरि पनि म एकचोटि बधाई तथा धन्यवाद व्यक्त गर्दछु।